पहाडले घेरेको सुन्दर दृश्यसँगै आजको दिन रमाइलो यात्राको सुरु हुन्छ। खोला नाला झरना र सुन्दर ठाउँहरू सँगै रमाउँदै आजको मेरो गन्तव्य ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाको तिल्लोकसम्मको हो। यो गाउँको सुन्दरता साँच्चीकै मन छुने नै छ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कसको छोरा अरे? सम्झनाको। कतिमा पढ्छ? शिशु। अनि के के आउँछ त? क ख आउँछ कि आउँदैन भन त एकचोटि। ए बी सी डी। ए बी सी डी। जल्दी सुति छोड्छ। के तपाईँ पत्रकार हो? पत्रकार हो। ए पत्रकार हो तपाईँ?